ल हामीले अर्को अब फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कन्स्ट्रक्ट गर्नु छ। स्टर्जेस रुलबाट नम्बर अफ क्लासेस फाइन्ड गर्छौँ। इन्क्लुसिभ टाइप क्लासेस कन्स्ट्रक्ट गर्छौँ। दिएको डाटालाई हामीले ग्रुप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कन्स्ट्रक्ट गर्नु छ। हामी अहिले सेकेन्ड मेथड युज गर्दैछौँ। एउटा मेथड चाहिँ अर्को लास्ट भिडियोमा हामीले बुझिसकेका छौँ। अर्को सेकेन्ड मेथडबाट हामी कसरी यो दिएको डाटा छ यसलाई हामीले कसरी ग्रुप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कन्स्ट्रक्ट गर्छौँ त्यसको बारेमा अहिले बुझ्न गइरहेको छौँ। सबभन्दा पहिला सिलेक्सन डाटालाई सिलेक्ट गरेर कपी गरौँ। कपी गरेर यहाँनिर सेकेन्ड मेथडको सल्युसन यहाँनिर हामीले पेस्ट गरौँ। सबभन्दा पहिला पेस्ट कपी गरेर यहाँनिर पेस्ट गरौँ। पेस्ट गऱ्यौँ हामीले यसरी पेस्ट गरौँ। यो सल्युसन हो, सेकेन्ड मेथडको सल्युसन। अब त्यसपछि हामीले यो यसलाई चाहिँ एउटा सबभन्दा पहिला यसको म्याक्सिमम भ्यालु फाइन्ड गरौँ। म्याक्स भ्यालु यसको कति छ इक्वल्स टु म्याक्स डबल क्लिक अनि डाटाको लोकेसनलाई हामीले सिलेक्ट गर्छौँ। डाटाको लोकेसन सिलेक्ट भयो, फेरि इन्टर गऱ्यौँ। म्याक्सिमम भ्यालु 39 आयो। त्यसै गरी मिनिमम भ्यालु क्यालकुलेसन गर्न गइरहेका छौँ। इक्वल्स टु MIN डबल क्लिक, फेरि डाटाको लोकेसन हामीले सिलेक्ट गर्दैछौँ, फेरि इन्टर गर्दैछौँ। अनि त्यसपछि हामीले रेन्ज क्यालकुलेसन गरौँ। रेन्ज फाइन्ड गरौँ। रेन्ज क्यालकुलेसन रेन्ज भनेको म्याक्सिमम भ्यालु रेन्ज भनेको इक्वल्स टु म्याक्सिमम माइनस मिनिमम भ्यालु हो। म्याक्सिमम माइनस मिनिमम भ्यालु। म्याक्सिमम भ्यालु हामीसँग 39 छ, माइनस मिनिमम भ्यालु 5 गर्दा रेन्ज 34 आयो। अब नम्बर अफ क्लासेसको लागि हामीले नम्बर अफ क्लासेस यहाँनिर नम्बर क्लासेस A equals to number of classes स्टर्जेस रुलबाट नम्बर अफ क्लासेसको फर्मुला छ हाम्रो यो प्लस 3.3222 इन्टु log n यो चाहिँ हामीसँग। अब यसको क्यालकुलेसन गर्न गइरहेका छौँ। यसको क्यालकुलेसन सबभन्दा पहिला नम्बर अफ अब्जर्भेसन काउन्ट गरौँ त। नम्बर अफ अब्जर्भेसन कति छ? नम्बर अफ अब्जर्भेसन काउन्ट इक्वल्स टु डबल क्लिक डाटाको सिलेक्सन गरौँ। डाटाको लोकेसन सिलेक्सन यति आयो। नम्बर अफ क्लासेस क्यालकुलेसन गर्दा 1 प्लस 3.3222 इन्टु फङ्सन log 10 बेस फङ्सन अनि यहाँ दिएको छ log 10 बेस फङ्सन यहाँ दिएको छ, यति भयो। अनि एप्रोक्स 7 हाम्रो एप्रोक्सिमेटली 7 वटा क्लास हो। 7 भयो एप्रोक्सिमेटली 7 भयो। त्यसपछि क्लास साइज प्रुभ गर्नुपर्दा क्लास साइज अब क्लास साइज डिसाइड गर्न गइरहेको छु। क्लास साइज भनेको हामीसँग छ फर्मुला क्लास साइज इक्वल्स टु रेन्ज डिभाइड बाई नम्बर अफ क्लास
यो क्लास साइजको फर्मुला। अब यसको क्लास साइज क्यालकुलेसन गर्नु पर्यो भने इक्वल्स टु रेन्ज दिएको छ हामीसँग 34 डिभाइड नम्बर अफ क्लासेस 7 नम्बर अफ क्लासेस 7 एप्रोक्सिमेटली एप्रोक्स कतिवटा हो 5 क्लास साइज 5 भयो एप्रोक्स यो चाहिँ एप्रोक्सिमेट एउटा क्लास चाहिँ हुने हो। अब हामीले यहाँनिर लोअर क्लास लिमिट लेखौँ। लोअर क्लास लिमिट मिनिमम भ्यालु यहाँनिर मिनिमम भ्यालु चाहिँ यति मिनिमम भ्यालु इन्क्लुड हुने गरी 5 बाट सुरु गरौँ 5 15 15 20 25 35 त्यसै गरी अपर क्लास लिमिट 5 क्लास साइज छ हामीले इन्क्लुसिभ टाइप गर्न गइरहेको छौँ। त्यही भएर 9 14 19 अनि यसपछि 19 पछि 24 29 34 39 यसरी दिएको छ। अब अर्को मेथडमा के गर्ने भन्दाखेरि फ्रिक्वेन्सीको लागि हामीले सबभन्दा पहिला यहाँ डाटामा जाने डाटा त्यसपछि डाटा एनालाइसिसमा क्लिक गर्ने। डाटा एनालाइसिसमा अब यहाँ हिस्टोग्राम दिइरहेछ हिस्टोग्राम सिलेक्सन गर्ने। त्यसपछि इनपुट रेन्जमा हामीले यहाँ इनपुट रेन्जमा यो डाटाको रेन्ज सिलेक्सन गर्ने। डाटाको लोकेसन सिलेक्सन गर्ने इनपुट रेन्जमा डाटाको इनपुट रेन्ज पनि भयो। फेरि क्रस बिन रेन्जमा सधैँ अपर क्लास लिमिट सिलेक्सन गर्छौँ हामी। बिन रेन्जमा अपर क्लास लिमिट सिलेक्सन गर्छौँ यो सधैँ बिन रेन्ज भयो। त्यसपछि आउटपुट रेन्ज भनेको हामीले डाटालाई आउटपुट रिजल्टलाई चाहिँ कहाँनिर हामीले प्लेस गर्ने कहाँनिर पेस्ट गर्ने त्यसको ठाउँ चाहिँ यसरी लोकेसन मिले आउटपुट इनपुट रेन्ज एकैछिन मिस्टेक भयो। इनपुट रेन्ज हामीले यसरी सिलेक्सन गरेको थियौँ यो भयो इनपुट रेन्ज। ठिक छ इनपुट रेन्ज हामीले अघि गरिसकेको। अहिले हामी आउटपुट रेन्जको कुरा गरेको। आउटपुट रेन्ज चाहिँ यहाँनिर हामीले सिलेक्सन गऱ्यौँ आउटपुट रेन्ज भयो। त्यसपछि यहाँनिर हामीले यसलाई पेस्ट गर्छौँ आउटपुट रेन्जलाई। अनि अब हामीले ओके गर्छौँ। ओके गर्दा यहाँनिर हाम्रो एउटा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन चाहिँ डेभलप भयो। फ्रिक्वेन्सी डिस्ट्रिब्युसन आयो। यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन बिनको ठाउँमा हामीले यसलाई क्लासेस लेखिदिन्छौँ। फ्रिक्वेन्सी आइसक्यो मोडलाई डिलिट गरिदिन्छौँ। यो पनि मोड डिलिट गरिदिउँ। अब यो 9 को ठाउँमा हामीले यो दुईटो क्लास इन्टरभल लेख्यौँ। क्लास इन्टरभल कसरी 5 to 9 त्यसपछि 10 to 5 to यसरी लेख्न सक्छौँ इक्वल्स टु to 5 देखि 5 to 9 लेखिदिन्छु यसरी। भयो 5 to 9 भयो। अब यसलाई चाहिँ ड्र्याग गर्दै यो क्लास इन्टरभल भयो। अब हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पाइसक्यौँ। हामीले हाम्रो टेबल सिलेक्सन गरौँ। फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा यसरी गरिदिउँ। यो भयो हाम्रो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। यसरी हामीले यो अर्को मेथडबाट यसरी पनि हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कन्स्ट्रक्ट गर्न सक्छौँ। फ्रिक्वेन्सी डिस्ट्रिब्युसन यसरी हामीले कन्स्ट्रक्ट गर्न सक्छौँ। यसरी हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कन्स्ट्रक्ट यहाँनिर बडीमा हामीले के गर्न सक्छौँ टोटल फ्रिक्वेन्सी इक्वल्स टु
equals to sum डबल क्लिक अनि यहाँबाट टोटल फ्रिक्वेन्सी सम गरिदिन्छु त्यसरी हामी टोटल फ्रिक्वेन्सी सिलेक्सन गर्न सक्छौँ ल हस् त आजको लागि यति भयो यति राखौँ थ्याङ्क यू भेरी मच